दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। यो समय ग्लोबल टकको। ग्लोबल टकमा हामी समसामयिक विषय वस्तुहरूमा लगाएर त्यस क्षेत्रका विशेषज्ञ र विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र गर्ने गर्छौँ। आज हाम्रो विषय रहेको छ पर्यटन व्यवसाय र पर्यटन व्यवसाय भित्रको पनि ट्रेकिङ व्यवसायको अवस्था कस्तो छ हामी बुझ्नको लागि तयार छौँ। हुन त कस्तो छ भन्ने अवस्था नै छैन, किनकि गत वर्ष चैत्र 11 गतेदेखि लकडाउन भई यता बाह्य पर्यटकहरूको जुन आगमन छ त्यो ठप्प जस्तै भएको छ। यस्तो अवस्थामा जुन विदेशी पर्यटकहरूले नै धानेको पर्यटन व्यवसायलाई अगाडि लानको लागि के कसो गर्ने भनेर एक खाले अन्योलता पनि सृजना भइरहेको अवस्था त अवश्य पनि छँदै नै छ। यो अवस्थामा व्यवसायहरूको अवस्था कस्तो छ र यसलाई रिकभर गर्नको लागि हामी के गर्न सक्छौँ, राज्यले कस्तो भूमिका खेलिरहेको छ भन्ने सन्दर्भमा आज हामी कुरा गर्दैछौँ। र हामीसँग यति बेला प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदीज्यू। यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको ग्लोबल टकमा। धन्यवाद। शुभ बिहानी। हजुर, शुभ बिहानी यहाँलाई पनि। अब हामी सिधै लागौँ कि यो वस्तुस्थिति जुन छ यो वस्तुस्थितिको अवस्थाले यहाँहरूलाई कस्तो प्रभाव पारेको छ, हामी त्यहीबाट सुरु गर्छौँ। यहाँलाई प्रश्नको लागि धन्यवाद। अब मैले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्षबाट मात्रै भन्दा पनि समग्र पर्यटन व्यवसायको तर्फबाट कुरा गर्न चाहन्छु। विश्वमा कोभिड-19 को प्रभाव उच्च रूपमा नै रह्यो र त्यसमा नेपाल पछि पर्न सकेन। यस अर्थमा पनि समग्र पर्यटन उद्योग र व्यवसाय अहिले थिलो अवस्थामा छ। धराशायी अवस्थाबाट पनि हामी अधोगतितिर गएका छौँ। अब यहाँलाई अवगत गराउन चाहन्छु, सम्पूर्ण दर्शक र सरकारवाला निकायहरूसँग म भन्न चाहन्छु, हामी सबै अरू इन्डस्ट्री भन्दा प्रभावित हुने इन्डस्ट्रीको क्षेत्र हो। यस अर्थमा पनि नेपालको पर्यटन उद्योग र व्यवसाय छिटो प्रभावित हुन्छ। यो स्प्रिङ जस्तो अथवा इलास्टिक जस्तो बिजनेस हो। राम्रो प्रभाव पर्यो, नेपालमा विदेशी पर्यटकहरूको आगमन हुन्छ भने त्यसको प्रभाव राम्रो हुन सकेन भने विदेशी पर्यटकहरू विमुख हुनेछन् र अहिले नेपालमा धेरै भइरहेको पर्यटक पनि आफ्नो देश फर्किन आतुर अवस्थामा छ। 1 वर्षदेखि हाम्रा बिजनेस व्यवसायहरू ठप्प छन्, कुनै पनि पर्यटकीय गतिविधि हुन सकेको छैन। हुन त केही पदयात्रा र पर्वतारोहणमा हाम्रा केही गतिविधिहरू भयो, तर पनि त्यसले समग्र पर्यटन उद्योग र व्यवसायलाई चाहिँ जुन हामीले चाहे अनुसार हुन सकेन। किनकि नेपालको पर्यटन उद्योग र व्यवसाय ट्राक राफ्टिङ, ट्रेकिङ, ट्राभल्स मात्र होइन, यहाँ समग्र हाम्रा पर्यटकीय गतिविधिमा होमस्टेदेखि, हाम्रा ट्रान्सपोर्टदेखि, हाम्रा होटलदेखि, हाम्रा सप पसलदेखि, गाउँघरमा हुने हाम्रा होटलदेखि सबै क्षेत्र एयरलाइन सबै क्षेत्रलाई प्रभावित चाहिँ अवश्य पनि पारेको छ। पर्यटन व्यवसायलाई धराशायी हुने गरी नै यो अवस्था आएको छ यो कोभिड-19 महामारीको सङ्कटले गर्दाखेरि। अब यो अवस्थामा व्यवसायीहरूको वर्तमान अवस्था चाहिँ कस्तो छ? यहाँ त टानको प्रेसिडेन्ट हुनुहुन्छ, यहाँको अभिभावकत्व पनि रहन्छ कि आफ्नो व्यवसायीहरूलाई बचाउने स्थिति कस्तो छ? यहाँले एकदम समसामयिक प्रश्न र हामी सबैले अनुभूत गरेको र मनन गरेको विषयवस्तु नै हो। अब समग्रमा हामी काठमाडौँमा 2000 जति ट्रेकिङ कम्पनीहरू छौँ भने पोखरामा 200 को हाराहारीमा ट्रेकिङ कम्पनीहरू छौँ। म एउटा पदयात्रा र पर्वतारोहणको ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको एउटा जिम्मेवार पदाधिकारीको हैसियतबाट भनिरहँदा हाम्रा व्यवसायहरू एकदम हतोत्साही अवस्थामा छ, निरुत्साहित अवस्थामा छ र हामी भोलि फ्युचरमा के गर्छौँ, यो कोभिड-19 कति लामो समय जान्छ र यसले कति प्रभाव पार्छ र भोलिका दिनमा हामी टिक्न सक्छौँ सक्दैनौँ र बस्न सक्छौँ सक्दैनौँ र बस्न सक्यो भने पनि कसरी बस्ने भन्ने विभिन्न विषयवस्तुमा चाहिँ हामी एउटा कन्फ्युज भएर बसिरहेका छौँ। हामीले 1 वर्षसम्म विभिन्न तरिकाबाट लोन लिएर हो अथवा साथीभाइसँग सरसावट गरेर हो अथवा विभिन्न एउटा म्यानेज गरेर चाहिँ हामी अहिलेसम्म अडिरहेको अवस्था छ भने हाम्रा सम्पूर्ण पर्यटन व्यवसायी साथीहरू मध्येमा यो सिजनमा चाहिँ केही पर्वतारोहणसँग काम गर्ने साथीहरूले चाहिँ केही रोजगारी केही रूपमा गर्न सक्यो भने केही श्रमिक साथीहरूले पनि रोजगारी पाउन सक्नुभयो। तर यसले मात्र हाम्रो सम्पूर्ण पदयात्रा व्यवसायलाई पूर्ण हुन सकेन। सबै ट्रेकिङ कम्पनीहरू अथवा एक्सपिडिसन कम्पनीहरूले पनि पूर्ण रूपमा आफ्नो काम गर्न सकेका छैन र आफू सस्टेन हुन पनि सकेका छैन भने आफ्ना श्रमिक साथीहरूलाई पनि अड्याउन कठिन भएको अवस्थामा छ।
यो अवस्थामा अझै पनि हामीले धैर्य धारणाका साथ बस्नुपर्ने अवस्था छ। यो पछिल्लो हजुर, अब व्यवसायहरू विस्थापित हुने अवस्थामा पुग्यो भनेर पनि गुनासाहरू आउने गरेका छन्। अब व्यवसायीहरू विस्थापित भएको अवस्था छ कि छैन, के छ स्थिति? किनकि 1 वर्षभन्दा बढी भइसक्यो, यहाँहरूले अलिकति अगाडि आन्दोलन पनि गर्नुभयो, सिंहदरबार घेर्ने जस्ता कुराहरू पनि गर्नुभयो, त्यसले सरकारले अलिकति प्रभावकारी भूमिका खेल्यो कि खेलेन, स्थिति कस्तो छ? अब सरकारले खास गरी हामीले चाहिँ के ठानेका थियौँ भने सरकारले धेरै ठुलो काम गर्न नसके पनि ट्याक्स पेड गरेको आधारमा अथवा ट्याक्स क्लियरेन्स भएको आधारमा हाम्रा ट्रेकिङ कम्पनीहरूलाई चाहिँ मिनिमम 25 लाखसम्म 1 वर्षको लागि चाहिँ लोन प्रवाह गरिदिनु पर्यो पछि तिर्ने शर्तमा भनेर हामीले भन्यौँ। त्यो सिम्पल चिज पनि हामीले उपभोग गर्न सकेका छैनौँ। यसमा नेपाल सरकारले अहिलेसम्म ध्यान दिन सकेका छैन र हामीले अर्थमन्त्रीज्यूलाई पनि पटक पटक अनुरोध गरेका छौँ। सरकारवाला निकायहरू मन्त्रालय लगायत अन्य निकाय पनि हामीले भनेका छौँ, ठुलो अपेक्षा पनि गरेका छौँ। हामी अहिले सस्टेन मात्रै हुने हो भनेर हामीले अपेक्षा गरिरहेछौँ। अब बजेट पनि आउँदैछ, सायद त्यसमा समेटिन सक्ला भन्ने हाम्रो आशा छ। अब अझै पनि हामीले त्यसलाई हेर्नुपर्ने छ भने हाम्रा व्यवसायहरू पूर्ण रूपमा विस्थापित भइसकेको अवस्था छैन, तर यो सिजन पनि हामीले केही अलिअलि काम गर्न सक्यौँ तर पूर्ण रूपमा काम गर्न सकेनौँ। यस अर्थमा पनि सबै व्यवसायहरू विस्थापित भइसकेको अवस्था छैन। अब अझै पनि हामीले चाहिँ एकदम नजिकबाट हेरिरहेछौँ। किन हेरिरहेछौँ भने हामी वर्षौँ लामो समयदेखि पर्यटन व्यवसायमा इन्भल्भ छौँ। यो व्यवसायलाई छोडेर अन्त जान पनि हामीले इन्भेस्ट पनि गर्न सक्नु पर्यो, नयाँ अनुभव पनि चाहियो र यो अर्थमा फेरि हामी त्यो अन्य बिजनेसबाट सक्सेस हुन्छौँ कि हुँदैन त्यो पनि स्योर छैन। यस अर्थमा पनि अझै हाम्रा पर्यटन व्यवसायहरूले वेट एन्ड सीकै अवस्थामा छ। यो वर्ष पनि त्यति राम्रो बिजनेस गर्न सकेनौँ। अझै पनि हाम्रो धैर्यको बाँध टुटेको छैन। अटम अथवा अक्टोबर सिजनलाई अझै पनि हाम्रा व्यवसायी साथीहरूले हेरिरहेका छन् र हेर्ने पक्षमै नै छ। अब आशा गरौँ आगामी आउने अटम सिजनमा पनि बिजनेस हुन सकेन भने मलाई लाग्छ 70 to 80% हाम्रा व्यवसायहरू विस्थापित हुनेछ। अहिले चाहिँ विस्थापित भइसकेको अवस्था छैन, त्यसभए अहिले चाहिँ नि वेट एन्ड वाचको अवस्थामा रहेका छन् व्यवसायहरू। एकदमै अलिअलि साथीहरू अन्य बिजनेसतिर अलिअलि डाइभर्ट भएको अवस्था पाएको छ, तर त्यो अर्थमा पूर्ण रूपमा आफ्ना ट्रेकिङ ट्राभल बन्द गरेर हिँडिसकेको अथवा छोडिसकेको अवस्था छैन। यदि हामीले भाडामा लिएर ठमेल लगायत अन्य ठाउँमा बसिरहेको हाम्रा कम्पनीहरू छन् भने पनि सिफ्ट मात्रै भएको छ, क्लोजै गरिसकेको अवस्था छैन र वेट एन्ड सीकै अवस्थामा हामी बसिरहेका छौँ। हजुर, अब राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण कर्जा पनि त यहाँहरूलाई प्रदान गरेको थियो, त्यो कतिको प्रभावकारी रह्यो? अब खास गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति र राष्ट्र ब्याङ्कले गरेको आफ्ना विषयवस्तुहरू सराहनीय नै छ। ट्रेकिङलाई चाहिँ सहुलियत रूपमा चाहिँ 1 नम्बरमै राखेको थियो, तर त्यसको सही उपभोग र इम्प्लिमेन्ट चाहिँ हुन सकेन। तपाईँको मिडिया मार्फत नेपाल राष्ट्र ब्याङ्कलाई पनि अनुरोध गर्न चाहन्छु, आगामी दिनमा हिजोको दिन मात्र होइन अहिले पनि हामी यो लकडाउन र कोभिडको प्रभावमा छौँ र अहिले पनि हामी सबै घर घरमा बसिरहेको अवस्था छ र हाम्रा पर्यटकीय गतिविधि भएको छैन। यो अवस्थामा पनि नेपाल राष्ट्र ब्याङ्कलाई विनम्रतापूर्वक ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान र सिङ्गो पर्यटन व्यवसायको तर्फबाट हाम्रा ट्रेकिङ कम्पनी अथवा ट्राभल कम्पनीहरूले ट्याक्स क्लियरेन्स गरेको आधारमा 25 लाख रुपियाँसम्म चाहिँ 1 वर्षको लागि चाहिँ बिना धितो चाहिँ लोन दिनुपर्छ भन्ने हाम्रो अनुरोध र माग छ। हाम्रा व्यवसाय कस्तो हो भने मौलिक व्यवसाय हो। हामीले होटलको जस्तो एयरलाइन्सको जस्तो ठुल्ठुलो इन्भेस्ट गरेर बसेको अवस्था हुँदैन, तर पनि हामीले प्रशस्त रूपमा चाहिँ रोजगारी सृजना गरेका हुन्छौँ। 3 लाखभन्दा बढी पर्यटन व्यवसायी श्रमिक साथीहरूले चाहिँ रोजगारीमा चाहिँ इन्भल्भ भएको अवस्था छ। आज यो अवस्थामा हाम्रा श्रमिक साथीहरू कति गाउँघरमा आफ्नो घरमा बसिरहेको अवस्था छ भने कति श्रमिक साथीहरू काठमाडौँको आफ्नो एउटा भाडा तिर्न नसकेर एउटा अप्ठ्यारो स्थितिमा काठमाडौँ बसिरहेको अवस्था छ। यो अर्थमा पनि श्रमिक साथीहरूलाई पनि चाहिँ बिना धितो चाहिँ 15 to 25,000 चाहिँ बिना धितो चाहिँ लोन दिनुपर्छ र हाम्रा ट्रेकिङ कम्पनी अथवा ट्राभल कम्पनीका साथीहरूले रेकमेन्डेसन गरेको आधारमा भन्ने। हजुर, अब त्यसो त यहाँहरूले पनि अलिकति कमजोरी देखाउनु भएको छ। यहाँकै कुरालाई मैले थोरै समात्न चाहे। 3 लाखभन्दा बढी जुन कर्मचारीहरू छन्, उहाँहरू चाहिँ श्रमिक साथीहरू छन्, उहाँहरू चाहिँ यति बेला अभावको स्थिति सिर्जना भइरहेको छ। तर यहाँले पनि जुन केही गर्नु पर्थ्यो उहाँहरूको लागि रोजगार दिइसकेपछि तर जिम्मेवारी वहन चाहिँ गर्न सक्नु भएन छ होइन? यहाँले नै बोलिसक्नु भएको छ। यस अर्थमा तपाईँको मिडिया मार्फत पुनः सम्पूर्ण श्रमिक साथीहरू र पर्यटन व्यवसायहरूमा पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। हाम्रा केही श्रमिक साथीहरूले केही रोजगारीहरू त पाउनुभयो तर त्यो पूर्ण रूपमा भएन, मैले भनिसकेँ। यस अर्थमा पनि हाम्रा केही व्यवसायी साथीहरूले आफ्ना श्रमिकहरूलाई आफ्नो तर्फबाट चाहिँ सस्टेन हुने उपायहरू चाहिँ गर्नु भएको छ, तर त्यो के गर्नु भएको छ? के गर्नु भएको छ? हामीलाई थोरै ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले आफ्नो लाइसेन्स राखेको आधारमा माछापुच्छ्रे बैंकसँग 15,000
रुपिज पर मन्थ चाहिँ क्रेडिट कार्डको माध्यमबाट चाहिँ कानको पहलमा चाहिँ जुन हाम्रा श्रमिक गाइड साथीहरूले चाहिँ लोनको रूपमा चाहिँ लिन पाउनु भएको छ। अहिले त्यो पनि एउटा सराहनीय पक्ष हो। नेपाल सरकारले नगरेको एउटा सानो टुरिज्म एउटा मुख्य हब मध्येको विभिन्न एलिमेन्ट मध्येको ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल कानले कमसे कम गाइड साथीहरूलाई क्रेडिट कार्डको माध्यमबाट 15,000 पर मन्थ दिन सक्ने काम गरेको छ। यसमा म आफ्नो पक्षबाट भन्दा सराहनीय नै काम हो भन्ने म अनुरोध गर्न चाहन्छु। यस अर्थमा नेपाल सरकारले यसमा चाहिँ हाम्रा श्रमिक साथीहरूलाई हेर्नु पर्ने थियो। हाम्रा ट्रेकिङ कम्पनीहरूले चाहिँ ट्याक्स तिरेको आधारमा अथवा ट्याक्स तिरेको छ, राज्यप्रति उत्तरदायी भएको छ, सम्पूर्ण गभर्मेन्टसँग रजिस्टर भएको छ। यस अर्थमा नागरिकको हैसियतबाट मात्र नभइकन व्यवसायको हैसियतबाट पनि नेपाल सरकारले हेर्नुपर्नेछ। मलाई लाग्छ आगामी बजेटमा यो कुरालाई समेट्नुपर्छ। यसमा समेटिन सकिएन भने हाम्रा अनुभवी र एक्सपिरियन्स हाम्रा जुन श्रमिक साथीहरू विस्थापित हुनेछन्, भोलि आफ्ना रोजगारीमा फर्कन सक्ने अवस्था छैन। यसले चाहिँ भोलि पर्यटकहरू चाहिँ प्रशस्त आउन सक्नु भयो भने पनि एक्सपिरियन्स र एक्सपर्ट स्टाफहरू हामीले दिन सकेनौँ भने नेपालको पर्यटन उद्योग र भविष्य आगामी दिनमा पनि अन्योलतातर्फ जानेछ। यसतर्फ नेपाल सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ कि हामीले भनेका मागहरू, हामीले गरेका अनुरोधहरूलाई चाहिँ सुनवाई गर्नुपर्नेछ, सकेसम्म यसलाई सम्बोधन गर्नुपर्नेछ। हजुर अब त्यसो त नेपाल सरकारले पर्यटन क्षेत्रलाई मेरुदण्ड नै हो, देशको विकास गर्ने हो भने पर्यटन क्षेत्रको विकास गर्नुपर्छ भनेर भनिराखेको अवस्था छ। यो भनाइ अनि गराइमा कतिको तादात्म्यता देख्नुहुन्छ यहाँ? एकदमै फरक छ। नेपाल सरकारले 3 खम्बे अर्थनीति अन्तर्गत एग्रिकल्चर, हाइड्रो र पर्यटनलाई भने तापनि पर्यटनलाई हामीले चाहे अनुसार अथवा हामी पर्यटन व्यवसायले खोजे अनुसार भएको छैन। सरकारले भन्दाखेरिमा महत्त्वपूर्ण भनिरहेछ तर इम्प्लिमेन्ट त्यो किसिमबाट भएको छैन। हामीले पर्यटन उद्योग र व्यवसायलाई फरक ढङ्गबाट हाम्रो आफ्नो डिजाइनमा हाम्रा पर्यटन व्यवसायको अनुभवको आधारमा हुन्छ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। यहाँलाई थाहा छ पर्यटन मन्त्रालय सम्हाल्ने मन्त्रीज्यूहरू पर्यटनसँग विज्ञ हुनुहुन्न। हाम्रा एक्सपिरियन्स र एक्सपर्ट अथवा विज्ञले भनेको कुरो चाहिँ पर्यटन मन्त्रालय अथवा पर्यटन मन्त्रीज्यूले लागू गर्नुपर्ने हुन्छ। पर्यटन मन्त्रीज्यूलाई पनि तपाईँको मिडिया मार्फत पनि पुनः विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हो, उहाँले पर्यटन विज्ञहरूसँग बेला बेलामा छलफल गर्नुहुन्छ, हाम्रा ओपिनियन र अनुभवहरूलाई लिनुहुन्छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु भएको छैन। हामीले अझै पनि चाहिरहेछौँ हाम्रा पर्यटन व्यवसायलाई अड्याउने हो, सस्टेन गराउने हो भने पनि पर्यटन मन्त्रालयलाई फेरि पनि मैले पुनः विनम्रतापूर्वक के अनुरोध गरिरहेको छु भने अझै पनि हामी अप्ठ्यारो स्थितिमा छौँ। 25 लाखसम्मको सफ्ट लोन बिना धितो क्यास क्लियरेन्सको आधारमा दिन सक्ने किसिमको हाम्रो पर्यटन व्यवसायलाई हाम्रो राज्यले त्यति दिन सक्ने क्यापेसिटी छ अर्थतन्त्र हेर्दाखेरि? हजुर कुम सर, हाम्रो राज्य त्यति दिन सक्ला? हरेक सेक्टरमा प्रभाव पारेको छ, हरेक सेक्टरका व्यवसायीहरूले त्यसै गरी माग गर्दै जाने हो भने कसरी व्यवस्थापन गर्न सकिएला र हामी आफ्नै तर्फबाट पनि केही गरौँ भनेर अग्रसर हुनुपर्ने बेला होइन र? यो त महामारीको बेला हो नि। डेफिनेटली हामीले अहिलेसम्म सरकारलाई जे अनुरोध र जुन हामीले चाहिँ एउटा आफ्ना समस्याहरू प्रेजेन्ट गरे पनि अहिलेसम्म सरकारले हामीले भनेको चिज त पाएका छैनौँ, भएको छैन। तर पनि अझै गरिदिनु होला भन्ने अनुरोध र अपेक्षा मात्रै हो होइन। अझै पनि हामीले भनेको अनुरोध र मागलाई नेपाल सरकारले गर्न सक्दैन भने, आफ्नो अभिभावकत्व पर्यटन व्यवसाय र श्रमिक साथीले भनेको पुरा गर्न सक्दैन भने अब आफ्नै किसिमबाट चाहिँ आफ्ना गतिविधि बढ्ने नै छ। हामी सके रहौँला अथवा बसौँला, आफ्ना व्यवसाय हामीले आफ्नो किसिमले अगाडि बढाउँला। अहिलेसम्म पनि नेपालको पर्यटन उद्योग र व्यवसाय प्राइभेट सेक्टरकै बलमा, प्राइभेट सेक्टरकै अनुभवमा, प्राइभेट सेक्टरको आफ्नै लगानीमा अहिलेसम्म अडेको हो। यो अवस्थामा गार्जियनको भूमिका नेपाल सरकारले खेल्नुपर्छ, खेल्नुहोस् र यसमा चाहिँ हामीलाई सहयोग गर्नुहोस् भनेको। नेपाल सरकारले गर्न सक्दैन भने पनि हाम्रा व्यवसायी साथीहरू विस्थापित हुनेछन्। त्यसमा हामीले सकेसम्म हाम्रा आफ्ना पहलहरू जारी रहनेछन्। हाम्रा साथीहरूलाई अड्याउन, हामी व्यवसायीलाई अड्याउनको लागि हाम्रा एसोसिएसनहरूले पहल गर्नेछन्, अनुरोध गर्नेछन्। आफ्ना जुन एक्सपिरियन्स र एक्सपर्ट छ त्यसलाई चाहिँ अझै पनि अड्याउनको लागि प्रयत्न हुनेछन्। त्यसमा मुख्य भूमिका चाहिँ एउटा गार्जियनको भूमिका नेपाल सरकारले खेल्नुपर्छ भन्ने हो। यसमा नेपाल सरकार चुक्यो भने आगामी दिनमा पर्यटन उद्योग र भविष्य अन्यतर्फ जानेछ। रोजगार व्यक्तिहरू चाहिँ बेरोजगार हुनेछन्, यो देशलाई नै बढेन हो। त्यसकारण नेपाल सरकारले जरुर विषयवस्तुलाई चाहिँ आङ्कलन सही ढङ्गबाट गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, त्यसो त यहाँहरूले आन्दोलन पनि गर्नुभयो, त्यसपछि पर्यटन मन्त्रीज्यूलाई आफ्ना बुदाहरू सम्बोधन गर्नको लागि भनेर पनि बुझाइसक्नु भएको अवस्था छ केही समय अगाडि। त त्यसको सम्बोधन भएको अवस्था हो कि होइन, के छ स्थिति? अब हामीले आन्दोलन पनि गरौँ, तर हामीले साङ्केतिक आन्दोलन गरौँ। हामीले डिप्लोमेटिक अथवा इन्टेलेक्चुअल
बौद्धिक हिसाबबाट चाहिँ हाम्रा प्रदर्शनहरू गऱ्यौँ र हाम्रा जुन अनुरोधहरू पनि त्यही किसिमबाट भयो। यस अर्थमा पनि नेपाल सरकारले हामीले चाहे अनुसार अझै पनि त्यो किसिमबाट चाहिँ अगाडि बढ्न सकेन। हामीले चाहेको र खोजेको विषयवस्तु नेपाल सरकारले सम्बोधन गर्न सकेको छैन। यहाँलाई थाहा छ राजनीतिक उतार चढाव अहिले पनि छ। यस अर्थमा पनि पर्यटन व्यवसायीहरू अथवा उद्योगपतिहरूलाई अथवा नेपालमा ट्याक्स तिरेर चाहिँ नेपाल सरकारलाई सहयोग गर्ने व्यक्ति अथवा समूहप्रति त्यति ध्यान दिएको अवस्था छैन। तर अब आशा हामी गर्दै जानेछौँ। अब यो कोभिडको बीचमा यहाँहरूका व्यवसायीहरू कसरी सुरक्षित रहिराख्नु भएको छ र यो स्थितिलाई यहाँले कसरी हेरिराख्नु भएको छ? मैले फेरि पनि दोहोऱ्याउन चाहे, यहाँ अभिभावक हुनुहुन्छ, यहाँले त जोगाउनु पर्ने अवस्था पनि छ। मैले अघि तपाईँको मिडिया मार्फत भने तपाईँ हामी सबै नेपाल सरकारको अनुरोध अथवा हामी पनि आफै सुरक्षित हुनुपर्ने बाध्यताको कारणले हामी सबै घर घरमा छौँ, आफ्नो तरिकाले सुरक्षित हुने प्रयत्न गरिरहेका छौँ। म ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको र सिङ्गो पर्यटन व्यवसायको तर्फबाट पनि हाम्रा केही पर्यटन व्यवसायी साथीहरू दिवंगत हुनुभयो, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अझै पनि हाम्रा पर्यटन व्यवसायी थुप्रै साथीहरू कोभिडको कारणले गर्दा इन्फेक्टेड भएर बसिरहनु भएको छ, सङ्क्रमित भइरहनु भएको छ, उहाँहरूको लागि स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र अरू थप हाम्रा सम्पूर्ण पर्यटन व्यवसायी साथीहरू र हाम्रा श्रमिक साथीहरू सुरक्षित रूपमा रहनुहोस्। सरकारको जुन गाइडलाइन छ त्यसलाई फलो गरौँ। सरकारले पूर्ण रूपमा चाहिँ हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ स्वस्थ रूपमा चाहिँ वातावरण सिर्जना गर्न सकेको छैन। यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान पूर्ण रूपमा नेपाल सरकारप्रति अनुरोध गर्न चाहन्छ। अहिले अक्सिजनको हाहाकार भएको छ, हाम्रा नेपाली साथीहरू एकदमै अप्ठ्यारो स्थितिमा चाहिँ दिग्भ्रमित हुनुभएको छ। मलाई पनि प्रशस्त फोन कलहरू आउँछ अक्सिजन मिलाउनको लागि। यस दुःखद अवस्थामा नेपाल सरकारलाई एकदम हाम्रा विकास बजेट सम्पूर्ण चिजहरूलाई चाहिँ खैचिएर एकदम मिनिमाइज गरेर सम्पूर्ण चाहिँ आर्थिक चिजहरूलाई चाहिँ सुरक्षा जुन हाम्रो नेपाली दाजुभाइहरूलाई सुरक्षा दिनुपर्नेछ अथवा स्वस्थ बनाउनु पर्नेछ, यसमा सम्पूर्ण लगानीहरू चाहिँ स्वास्थ्यप्रति केन्द्रित गर्न विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण पर्यटन व्यवसायी श्रमिक साथीहरू समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आफू सुरक्षित हुने प्रयत्न गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। नेपाल सरकारको मात्र पूर्ण रूपमा भर नपरौँ, हामी आफै पनि सुरक्षित हुने प्रयत्नमा। हजुर, यहाँहरूसँग आबद्ध भएका व्यवसायी र श्रमिकहरूको लागि, श्रमिकहरूको हकमा यहाँहरूले केही पहलहरू गरिराख्नु भएको छ? जो सङ्क्रमित छन्, जसलाई अभाव खड्किराखेका छ, उहाँहरूलाई तपाईँको ग्लोबल टिभी मार्फत पुनः म अनुरोध गर्न चाहन्छु। हाम्रा श्रमिकको हकको लागि नेपाल टुरिज्म बोर्डमा 10% ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमबाट उठेको पैसाहरू चाहिँ कलेक्सन भएको छ। त्यसमा चाहिँ विनियोगली बनाएर श्रमिकहरूलाई चाहिँ लोन प्रवाह पनि हामी छिट्टै गर्दैछौँ। यसर्थ के कति श्रमिक साथीहरू लोन पाउन सक्नुहोला, कति यसबाट चाहिँ उपभोग गर्न सक्नुहोला, त्यो हेर्न बाँकी नै छ। अब छिट्टै हामी चाहिँ हाम्रा श्रमिक साथीहरूलाई नेपाल टुरिज्म बोर्डमा भएको टानले उठाएको 10% श्रमिकहरूलाई उठाएको पैसा छिट्टै लोन प्रवाह गर्ने तर्फमा छौँ। यो लकडाउन पछि हामी यसलाई चाहिँ लोन प्रवाह गर्ने तर्फ चाहिँ हामीले चाहिँ एउटा जो दैनिक पत्रिकामा चाहिँ यो लोन लिनको लागि चाहिँ आह्वान गर्नेछौँ र केही न केही रूपमा हाम्रा श्रमिक साथीहरू लाभान्वित हुनेछन् भन्ने ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालले अपेक्षा राखेको छ। हजुर, अब विशेष गरी यहाँहरूको व्यवसाय, पर्यटन व्यवसाय आन्तरिक पर्यटक त छँदैछ, बाह्य पर्यटकमा धेरै डिपेन्ड हुने गर्छ। अब यस्तो अवस्थामा अब बाह्य पर्यटकहरू त आउने अवस्था पक्कै पनि छैन, किनकि विश्वमा दोस्रो भेरिएन्ट आइसकेको छ, तेस्रो चौथो भेरिएन्ट आउने भनेर पनि एक खाले आकलन गरिराखेको अवस्था छ। अब यस्तो अवस्थामा अलिकति लामो समयसम्म बाँच्नुपर्ने अवस्था रहेको छ नि, यहाँहरू कसरी व्यवस्थापन गर्ने भनेर सोचिराख्नु भएको छ? अब यो अर्थमा डेफिनेटली पनि विदेशी पर्यटकहरू केही समय नेपाल आउने छैनन्। नेपाल रेड जोनमा छ, स्वास्थ्य स्थिति भयावह छ। विदेशी पनि नेपालमा आएर कोभिड भयो भने पनि कुन हस्पिटलमा जाने र उहाँहरूको स्वास्थ्य अवस्था कसरी चाहिँ लुक आफ्टर हुन्छ भन्ने पनि अन्योलता छ। यस अर्थमा पनि विदेशी पर्यटकहरू आउने छैनन्। नेपालमा भएका पर्यटकहरूलाई पनि हामीले विदेश पठाउन जति सके छिटो आफ्नो घरमा पठाउन प्रयत्न गरिरहेका छौँ। यसमा नेपाल सरकार अथवा क्यान, नेपाल टुरिज्म बोर्ड, हामी एसोसिएसन, सम्बद्ध निकायहरू पनि लागिरहेछौँ। यो अवस्थामा अझै पनि तेस्रो भेरिएन्ट आउन सक्ने जुन आङ्कलन छ, यसबाट चाहिँ हामीले आफ्ना खर्चका विषयवस्तुहरू अथवा आफ्ना खर्चहरूलाई मिनिमाइज गर्नुपर्ने छ। एम्बिसियस हुन सक्ने स्थिति छैन। हाम्रा जुन पर्यटकीय गतिविधिहरू पूर्ण रूपमा चाहिँ मुभेबल नभएको अवस्थामा हामीले आफ्ना खर्चहरूलाई पनि कटौती गरेर बस्नुपर्ने छ। यस अर्थमा चाहिँ हामीले चाहिँ
हामीले सकेको लोन लिन सक्ने अवस्थाबाट चाहिँ केही समय चाहिँ अझै सस्टेन हुनुपर्ने छ। लोन लिएर हो अथवा अरूसँग सरसापट गरेर हो अथवा हामीलाई खर्चहरूलाई मिनिमाइज गरेर बस्नुको विकल्प छैन भन्ने लाग्दछ। हजुर, भनेपछि अब यो अलिकति अगाडि तत्कालीन जुन पर्यटन मन्त्री योगेश भट्टराईजी हुनुहुन्थ्यो त्यति बेला चाहिँ यो देश दर्शनको कुरा पनि आएको थियो, त्यो कार्यक्रम पनि खास प्रभावकारी हुन सकेन, फेरि पनि निषेधाज्ञा जारी भइहाल्यो। होइन, एकदमै अब हामीले त अब देश दर्शन एउटा राम्रो एउटा इस्यु एजेन्डा हो। कमसेकम अन्तर्राष्ट्रिय पर्यटकहरू आउन नसके पनि डोमेस्टिक पर्यटकहरू मुभेबल होला भन्ने अपेक्षाको साथ गरिएको हो। तर पनि त्यसको प्लानिङ र स्ट्राटेजी त्यति राम्रो किसिमले चाहिँ अगाडि बढ्न सकेन। डोमेस्टिक पर्यटकहरू पनि त्यसमा लाभान्वित हुन सकेन। त्यहाँमाथि फेरि हामी अब यो कोभिडको प्रभावले गर्दा सबै नेपालीहरू पनि एउटा घुम्ने मुडमा पनि जान सकेन र सबैको आर्थिक अवस्था पनि त्यो किसिमले म्यानेज हुन सकेन। त्यस कारणले गर्दा पनि यो देश दर्शन त्यति सफल हुन सक्ने। त्यसो त एक्टिभली फ्लोरमा देश दर्शन के हो भनेर बुझाउनु पनि नसकिएको हो कि जुन मन्त्रालयमै सीमित रह्यो त्यो प्रोजेक्ट जस्तो पनि देखियो नि? होइन, एकदमै त्यसको लागि स्टेक होल्डर, प्राइभेट सेक्टर माथिदेखि तलसम्म सबै ठाउँमा त्यही किसिमले एउटा प्रचार प्रसार गर्नेदेखि त्यसको प्लानिङहरू गर्नुपर्ने थियो। अब त्यो एउटा इस्यु एजेन्डाको रूपमा आयो, हल्का छलफल त भयो, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने अवस्थामा एउटा घनीभूत रूपमा छलफल हुन सकेन र एउटा घनीभूत रूपमा चाहिँ त्यसलाई छलफल गरेर इम्प्लिमेन्ट गर्नुपर्ने थियो, त्यसतर्फ जान सकेन। त्यसमा अब मन्त्रालयले मात्र एक्लै सक्दैन। मन्त्रालय त्यो एउटा पार्ट मात्र हो। त्यसो यतिकै महत्त्वपूर्ण हरेक सेक्टरलाई समेट्नु पर्नेछ। त्यस अर्थमा पनि सबै प्राइभेट सेक्टरलाई सही ढङ्गबाट इनिसिएसन लिएर त्यसलाई प्रचार प्रसार गरेर मुभेबल बनाउने तर्फ चाहिँ नेपाल सरकारको एउटा जुन प्रयत्न हुनुपर्ने थियो त्यो इस्युमा त आयो, तर जति हुनुपर्ने थियो त्यो तर्फ चाहिँ उन्मुख हुन सकेन भन्ने लाग्छ। हजुर, अब यहाँको कुरा सुन्दै गर्दा, यहाँ टानको प्रेसिडेन्ट हुनुहुन्छ, यहाँको कुरा सुन्दै गर्दा सरकारले प्राथमिकतामा जे राखेको छ बोलीमा मात्रै सीमित छ, एक्टिभली फ्लोरमा चाहिँ व्यावहारिक रूपमा जान सकेको छैन पर्यटन व्यवसायलाई भन्ने बुझिन्छ होइन? एकदमै म अलिकति उदाहरण पस्किन चाहन्छु। म 2 मिनटमा यो कुरो सक्छु भने खास गरी नेपाल पर्यटन उद्योग र व्यवसाय, म करिब 28-29 वर्ष टुरिज्म इन्डस्ट्रीमा इन्भल्भ भइरहँदाको एउटा लामो अनुभव छ। हामीले चाहे अनुसारको जुन विज्ञता नेपाल सरकारलाई प्रेजेन्ट गर्दा त्यसलाई इम्प्लिमेन्ट हुन सकेन भन्ने लाग्छ। यहाँलाई थाहा छ नेपालका हरेक डाँडा काँडा, गाउँघर, नदी नाला, झरना, हेरिटेज जे हामी भन्छौँ नेपालको पर्यटन उद्योग र व्यवसायको लागि एकदम महत्त्वपूर्ण हो। तर यसलाई हामीले चाहिँ एउटा क्यास गर्न सकेनौँ। हाम्रो यो त महत्त्वपूर्ण चिज हुँदाहुँदै पनि एउटा प्रयोग गर्न सकेनौँ। यो अर्थमा म के भन्न चाहन्छु भने मानुस 1 तोला सुनको मूल्य आज 90,000 छ। तपाईँ 1 तोला सुन मात्रै किनेर राख्नु भने त्यसको मूल्य कति हो भन्दा 90,000 मात्रै हो। तर त्यो सुनलाई तपाईँले गहनामा परिणत गराउनुहोस्, त्यसको मूल्य चाहिँ 1.5 लाख रुपियाँ हुनसक्छ। भन्नुको अर्थ गहना के हुनु पर्यो? हातमा लाउने, कानमा लाउने, घाँटीमा लाउने अथवा विभिन्न गहनाको डिजाइनको रूपमा चाहिँ त्यो सुनलाई परिणत गर्न सक्यो भने के हुन्छ? त्यसको मूल्य 1.5 लाख रुपियाँ हुन सक्छ। मैले फर इक्जाम्पल तपाईँको मिडिया मार्फत पस्किन चाहेँ। अब त्यो गहना मात्रै बनाएर भएन, त्यो गहना कस्तो हुनु पर्यो? अरूले हातमा लाउँदा म्याचिङ हुनु पर्यो, घाँटीमा लाउँदा पनि म्याचिङ हुनु पर्यो, अथवा नाकमा कानमा लाउँदा पनि म्याचिङ हुनु पर्यो। त्यो गहना त्यस्तो बन्नु पर्यो, अरूलाई म्याचिङ हुने सुन्दर गहना बन्नु पर्यो। त्यसपछि मात्रै त्यो सुनले चाहिँ 90,000 तोलाले पाएको सुनको मूल्य तपाईँको 2 लाख 3 लाखमा परिणत हुन सक्छ। त्यसै गरी नेपालका डाँडा काँडा, हिमाल, झरना, नदी नाला, जुन प्राकृतिक सम्पदादेखि, हेरिटेजदेखि, राफ्टिङ गर्ने हाम्रा सुन्दर रिभरदेखि सबै चिजलाई चाहिँ एउटा गहनामा परिणत हुनु पर्थ्यो। त्यसरी परिणत हुनु पर्थ्यो। विदेशी पर्यटकलाई त्यसरी प्रचार प्रसार गर्नु पर्थ्यो। त्यो किसिमबाट हुन सकेन र त्यस कारणले गर्दा नेपालमा पर्यटन उद्योग र व्यवसाय पर्यटनको महत्त्व उच्च रूपमा छ। हामीले हिमाल टल्केको देखेर मात्रै भएन, हाम्रा नदी नाला झरना बगेको मात्र देखेर भएन, त्यसलाई उपभोग गर्न सक्नु पर्यो नि त। सुन्दर गहना जसरी मैले अघि भने जस्तो रूपमा चाहिँ निर्मित भयो, त्यसरी नै हाम्रा प्राकृतिक सम्पदाहरूलाई चाहिँ हामीले प्रयोग गर्न सक्नु पर्थ्यो। विदेशी पर्यटकलाई चाहिँ प्रयोग गराउन सक्नु पर्थ्यो। त्यो किसिमबाट हुन सकेन। यसमा नेपाल सरकार चुकेको छ भन्ने लाग्छ। हामी प्राइभेट सेक्टर, हामीले आफ्नो घर डिपोजिट गरेर, जग्गा जमिन डिपोजिट राखेर, ओडी लिएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले घुमेर नेपालको प्रचार प्रसार सक्दो रूपमा प्रचार प्रसार गरेका छौँ। त्यसैको आधारमा नेपालको पर्यटन उद्योग र व्यवसाय आज सञ्चालित छ। नेपाल सरकारले यसमा ठुलो लगानी गर्नुपर्छ। प्राइभेट सेक्टरले गरेको
आफ्नो अमूल्य मूल्यलाई चाहिँ महत्त्वका साथ हजुर त्यसो त सरकारले व्यवसायले रेकग्नाइज नेपाल सरकारले गर्नुपर्छ भने तपाईँको मिडिया मार्फत सम्पूर्ण पर्यटन व्यवसायी नेपाल सरकार र सम्पूर्ण आम नागरिकलाई चाहिँ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल कान आह्वान गर्दछ। हजुर सरकारले आफ्नो आगा बिगा पनि बनाएको छ, पर्यटन बोर्ड छ, पर्यटन विभाग छ, उहाँहरूसँग समन्वय यहाँको हुन्छ होला, कुराकानी हुन्छ होला। यो पेन्डेमिक सिचुएसनमा कसरी अगाडि बढ्ने, तपाईँहरूलाई कसरी बचाउने भनेर उहाँहरूको चासो छ कि छैन? अब हामीसँग नेपाल खास गरी नेपाल सरकार पर्यटन मन्त्रालयका अन्तर्गत तारा गाउँ विकास समिति, लुम्बिनी विकास समिति, विभिन्न ताल तलैयाको समितिहरू, नेपाल टुरिज्म बोर्ड सबै छ। तर खास गरी के हो भने त्यहाँ नेपाल सरकारको चाहिँ राजनीतिक नियुक्ति हुन्छ, त्यो दुःखद पक्ष हो। हामीले के भनिरहेका छौँ भने संस्थागत प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ। नेपाल टुरिज्म बोर्डमा हामी प्राइभेट सेक्टरबाट जाने एसोसिएसनको संस्थागत प्रतिनिधित्व भएको भए त्यसले छुट्टै माहौल, छुट्टै प्रेसर, छुट्टै अनुरोध र छुट्टै किसिमको विज्ञता नेपाल सरकारलाई हामी दिन सक्थ्यौँ। त्यहाँ व्यक्तिगत रूपमा राजनीतिक नियुक्ति हुन्छ। राजनीतिक नियुक्ति भइसकेपछि त्यो जुन सम्पूर्ण व्यवसायहरूको इच्छा आकाङ्क्षा र अनुकूलता अनुसार नेपाल पर्यटन बोर्ड पनि जान सकेको छैन र हामीले संस्थागत नियुक्ति खोजेका थियौँ, त्यो कुरो पनि हुन सकेको छैन। नेपाल सरकार खास गरी पर्यटन मन्त्रालयले आगामी दिनमा चाहिँ नेपाल टुरिज्म बोर्डको संरचनाभित्र संस्थागत नियुक्ति हुन सक्ने। हजुर भनेपछि पर्यटन बोर्डमा राजनीतिक नियुक्ति भन्दा पनि संस्थागत नियुक्ति र विज्ञताको अभाव देख्नुहुन्छ यहाँ, होइन? बुझेको मान्छेलाई राख्न सकेन नेपाल सरकार। राजनीतिक नियुक्ति छ, विज्ञताको जुन एक्सपर्टिजहरूले दिएको आफ्नो अनुभवहरू चाहिँ दिएको अनुभवहरूलाई चाहिँ नेपाल सरकारले इम्प्लिमेन्ट गर्न सकेका छैन। आफ्नो पक्षबाट मात्रै हिँडिरहँदा के हुन्छ भने समग्र पर्यटन उद्योग र व्यवसायहरूले चाहेको आफ्ना इस्यु एजेन्डाहरू छायामा पर्नेछन्। त्यस कारणले गर्दा नेपालको पर्यटन उद्योग र व्यवसाय अगाडि बढ्न नसकेको। हजुर अब यो विज्ञताका लागि यहाँले पनि त सुझाव दिनुहुन्छ होला त्यहाँको प्रेसिडेन्टलाई, पर्यटन बोर्डको प्रेसिडेन्टलाई। उहाँहरूको जवाब चाहिँ के आउँछ यहाँका समस्या समाधान गर्नका लागि? कस्तो छ स्थिति परिस्थिति, सम्बन्ध कस्तो छ यहाँको र पर्यटन विभाग? एक्सपर्टिजहरूबाट तयार भएको अनुभवहरूलाई नेपाल टुरिज्म बोर्ड, नेपालको पर्यटन मन्त्रालय र सम्बन्धित निकाय सबै ठाउँमा हामीले पठाइसकेका छौँ। उहाँहरूले गर्छु, हुन्छ, हेर्छौँ भन्नुहुन्छ, तर त्यो भने अनुसार इम्प्लिमेन्ट भएको छैन। हजुर यो गर्छु, हेर्छौँ, हुन्छ भन्ने त प्रवृत्ति हो, यो हुने त कहिले हो? ठ्याक्कै कार्यान्वयनमा चाहिँ उहाँहरू अग्रसर भएको यहाँले पाउनुहुन्न, होइन? उहाँहरूको आफ्नै विश, एउटा भित्री इच्छा शक्ति हुनु पर्यो, त्यो किसिमको मनोबल हुनु पर्यो, त्यो किसिमको गर्छु भन्ने एउटा आकाङ्क्षा राख्नु पर्यो र त्यो सम्बन्धीको विज्ञता उहाँहरूले पनि लिनु पर्यो र जुन एउटा विज्ञताको रूपमा चाहिँ अथवा अनुभवी एउटा टिमहरू दिएको सुझाव छ त्यसलाई चाहिँ रिपोर्ट गरेर इम्प्लिमेन्ट गर्नतिर लाग्नु पर्यो। त्यो टिम एउटा खडा हुन सक्नु पर्यो। त्यो टिमले समग्र नेपालको पर्यटन उद्योग र व्यवसायको लागि चाहिँ जानु पर्यो। थिङ्क ट्याङ्क अथवा विभिन्न किसिमको चाहिँ एउटा टिमहरू त गठन हुन्छ, तर त्यो पनि के हुन्छ भने राजनीतिक रूपमा अथवा आफ्नो आँखाले देखेको व्यक्तिहरू मात्रै अनुभवी छन् भन्ने जुन प्रवृत्ति छ त्यो गलत हो। त्यस कारणले गर्दा संस्थागत हरेक ठाउँमा संस्थागत प्रतिनिधित्व हुनुपर्छ र संस्थागत राय सल्लाह र सुझाव लिनुपर्छ भन्ने हाम्रो। हजुर पर्यटन बोर्ड पर्यटन क्षेत्रको विकासको लागि पर्न सकेको छैन, यहाँको निष्कर्ष त्यो हुन सक्छ पर्यटन बोर्डलाई? अनि नेपाल पर्यटन बोर्डको मुख्य उद्देश्य के हो भने डेस्टिनेसन प्रमोसन हो। नेपालमा भएका डेस्टिनेसनहरूलाई अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्ने हो, तर त्यो तर्फ चाहिँ पूर्ण रूपमा केन्द्रित हुन सकेको छैन र त्यो प्रमोसन गर्ने स्ट्राटेजी पनि पूर्ण रूपमा मिलेको छैन। हाम्रा पर्यटन व्यवसायले भने अनुसारको प्रमोसनको बिटहरू मिलेन। प्रमोसन अन्तर्राष्ट्रिय रूपमा गरे पनि त्यसले उल्लेख्य रूपमा विदेशी पर्यटकहरू नेपाल आउनको लागि लालित भएन। त्यसै कारणले गर्दा त्यसमा केही त्रुटिहरू भयो होला भनेर त्यसलाई एनालाइसिस गर्नु पर्थ्यो, त्यो एनालाइसिस हुन सकेन र पर्यटन व्यवसायको भाइबको आधारमा अन्तर्राष्ट्रिय प्रचार प्रसार हुनु पर्यो। कुन कन्ट्रीमा जाँदा कुन किसिमको प्रचार गर्न सकिन्छ, कुन कन्ट्रीको भिजिटरहरू नेपालमा बढीभन्दा बढी आछ र विदेशी पर्यटकहरूले पनि कुन किसिमको प्रडक्टलाई बढी मन पराउँछ, त्यो किसिमको प्रडक्टको प्रचार प्रसार गर्ने किसिमबाट नेपाल टुरिज्म बोर्ड जानु पर्थ्यो। त्यो किसिमबाट हुन सकेको छैन। खास उसको उद्देश्य भने डेस्टिनेसन प्रमोसन हो। डेस्टिनेसन प्रमोसन गरे तापनि प्रोडक्ट र प्रमोसनको पाटो नमिलेको कारणले गर्दा विदेशी पर्यटकहरू नेपालमा आउन को लागि जुन जति पर्सेन्टमा आउनु पर्ने थियो त्यो किसिमबाट हुन सकेन भने कानको ठाउँमा। त्यसो त यहाँले पनि त बुझाउन सक्नु भएको रहेनछ नि पर्यटन बोर्डलाई त्यति चिज त डेस्टिनेसनको लागि मार्केटिङको लागि विदेशी पर्यटकहरू कसरी भित्राउन सकिन्छ बढीभन्दा बढी भनेर यहाँहरू मिटिङ त गर्नुहुन्छ, त्यो बुझाइमा अलिकति कमजोरी हो कि यहाँले बुझाउन नसक्नु भएको? होइन, मैले फेरि पनि भन्न चाहे हामीले प्रशस्त रूपमा नेपाल टुरिज्म बोर्ड लगायत सरकारवालाहरूलाई बुझाइसकेका छौँ, बुझाउने प्रयत्न पनि अझै गरेका छौँ, लामो समयदेखि बुझाइ पनि सक्यौँ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने काम के हो भने
नेपाल सरकारको हो, हाम्रो होइन। हामीले हाम्रो आफ्नो विज्ञता प्रेजेन्ट गर्ने हो। अन्तर्राष्ट्रिय डेस्टिनेसन प्रमोसनमा नेपाल टुरिज्म बोर्डले हामीले भनेका आवाजहरू, हामीले खोजेका प्रमोसनका टुल्सहरूलाई प्रयोग गर्ने हो। त्यसमा नेपाल टुरिज्म बोर्डले जति बुझ्नु पर्ने थियो बुझेर पनि इम्प्लिमेन्ट गरेन। हामी प्राइभेट सेक्टरले आफूले आफ्नो बुथ अथवा आफ्नो स्टल लिएर हामीले प्रसिद्ध नेपालको प्रचार प्रसार गरेका छौँ। नेपालमा आउने पर्यटकहरूलाई हामीले प्रचार प्रसार गरिरहँदा मेरो बुथले, इक्जाम्पल भने मैले, मेरो बुथले नेपालमा पर्यटकहरूलाई आउन प्रचार प्रसार गरिरहँदा त्यो बिजनेस, त्यो पर्यटक मेरो लागि मात्रै हो र समग्र नेपाल र नेपालीको लागि पनि हो नि। काठमाडौँ एयरपोर्टमा आउने बित्तिकै एउटा ट्याक्सीको ड्राइभरले रोजगार पाउँछ, भिसाले नेपाल सरकारले आम्दानी गर्छ, ट्रेकिङ गाइड, पोर्टर, एरोप्लेन, हेलिकप्टर, गाउँघरका हुने होटल, माउन्टेनमा हुने हरेक किसिमका लज सबैले चाहिँ सुविधा पाउँछ। मैले त 10-15% नै प्रफिट लिउँला, बाँकी 90%, 80-85-90% त सबै नेपाल र नेपाली प्रति चाहिँ तपाईँको रोजगारी सृजना हुन्छ, नेपालीहरूले नै उपभोग गर्छ, नेपालकै टुरिज्मको लागि प्रमोसन हुन्छ। यो किसिमबाट चाहिँ हामीले त घर ओडी राखेर, डिपोजिट राखेर पनि नेपाल र नेपालको टुरिज्मको प्रचार प्रसार गरिरहेका छौँ, प्रमोसन गरिरहेका छौँ। सिङ्गो मेरो व्यक्तिगत बिजनेसको लागि मात्रै होइन, मसँग आबद्ध सम्पूर्ण श्रमिक साथीहरूले रोजगारी पाउँछ, सम्पूर्ण एयरलाइन्स, एरोप्लेन, होटल, होमस्टे सबैले चाहिँ तपाईँको रोजगारी सृजना गर्छ। त्यसप्रति हामी समर्पित छौँ। हामीले व्यक्तिगत बिजनेस व्यापार मात्रै गरेका छैनौँ, समग्र सोसियल वर्क पनि गरेका छौँ। यो नेपाल सरकारले बुझ्नु जरुरी छ। हामीले यसरी सोसियल वर्क सहितको बिजनेस गरिरहँदा हामी सम्पूर्ण पर्यटन व्यवसायलाई नेपाल सरकारले रेकगनाइज गर्नु पर्यो, हामीलाई चिन्नु पर्यो, हामी पर्यटन व्यवसायलाई बुझ्नु पर्यो, हाम्रा भावहरू के हो भन्ने कुरो आकलन गरेर त्यसलाई रेकर्ड गर्नु पर्यो। हामी पर्यटन व्यवसाय कुन अवस्था छौँ भन्ने कुरो रेकगनाइज अहिलेसम्म नेपाल सरकारले गर्न सकेका छैन। हामी पर्यटन व्यवसाय एज अ ओनर हामी सिंहदरबारमा जाँदा, गेटबाट छिर्न जाँदाखेरि पनि हामीले राम्रोसँग चिन्न सकेको छैन। यसलाई नेपाल सरकारले चिन्नुपर्छ भन्ने हाम्रो माग रहन्छ। हजुर, अब पदयात्राको कुरा छ, ट्रेकिङ व्यवसायमा पदयात्रा जाने जुन विदेशी पर्यटकहरू छन् यति बेला नेपालमा कति छन्? अब अहिले हामीले करिब 400 जतिको हाराहारीमा सगरमाथा आरोहण गरिरहेको अवस्था र केही फर्किसकेको अवस्था छ र अन्य हिमालमा पनि हाम्रा विदेशी पर्यटकहरू हुनुहुन्छ र अझै पनि केही पदयात्रामा हुनुहुन्छ। करिब चाहिँ हाम्रो आङ्कलनमा 1000-1000 जति पर्यटकहरू नेपालमा हुनुहुन्छ होला भन्ने आङ्कलन छ। त्यो डाटाहरूको पनि लिइरहेछौँ र नेपालबाट यो कोभिडको अप्ठ्यारो स्थितिमा जति सके छिटो चाहिँ नेपालबाट चाहिँ विदेशी पर्यटकहरूलाई आफ्नो गन्तव्यमा पठाउने प्रयासरत हामी सबै छौँ। हजुर, अब त्यो उहाँहरूलाई जुन कोभिडको संक्रमणको व्यवस्थापनको लागि मापदण्डका कुराहरू छन् त्यो कसरी व्यवस्थापन गरिराख्नु भएको छ? यहाँले कसरी सुरक्षित पदयात्रालाई पर्वतारोहणमा लिएर जानु भएको छ? अनि हामीले सेफ्टी प्रोटोकल प्रयोग गरेका छौँ। सेफ्टी प्रोटोकलको कारणबाट पनि इनकेस केही मिस भएर विदेशी पर्यटकहरू चाहिँ इनकेस चाहिँ सङ्क्रमित हुनुभयो भने हामीहरूकै पहलमा चाहिँ विभिन्न हस्पिटलहरूमा आफूले सकेको तर्फबाट चाहिँ रेस्क्यु गरेर उहाँलाई उपचार गरेका छौँ। कुनै सिभिक हस्पिटल छ, कुनै सरकारी हस्पिटल र अन्य प्राइभेट हस्पिटलहरूमा चाहिँ उपचारको क्रममा चाहिँ गरिरहेका छौँ। केही विदेशीहरू चाहिँ थोरै रूपमा चाहिँ सङ्क्रमित भएको हामीलाई इन्फर्मेसन आएको छ। हाम्रा मेम्बर एजेन्सीहरूले, सरकारवाला निकायहरूले चाहिँ सक्दो उहाँहरूलाई चाहिँ सङ्क्रमणबाट मुक्त भएर आफ्नो देश फर्काउनको लागि प्रयत्न गरिरहेको अवस्था छ। हजुर, अब यहाँहरूलाई सबैभन्दा बढी आरोप लाग्ने कुरा के हो भने मैले उठाइने भने सायद अलिकति त्यस्तै हुन्छ होला, यहाँलाई फेक रेस्क्युको आरोप चाहिँ बारम्बार लाग्ने गर्छ। यो पर्वतारोहण जुन पदयात्रामा जाने विदेशी पर्यटकहरूको फेक रेस्क्यु हुन्छ भनेर मन्त्रीज्यू पनि अलिकति अगाडि सशङ्कित हुनुभएको थियो। यो फेक रेस्क्युको बारेमा यहाँको धारणा के छ? अब यो विषयवस्तु एक किसिमले क्लोज भइसक्यो भन्दा हुन्छ। विगतमा यो ठुलो उच्च रूपमा मिडियाबाजीदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो आवाजहरू उठेको नै हो। तर यसमा चाहिँ नेपाल सरकारले ढिलै भए पनि आफ्ना नियमहरू बनायो र अहिले त्यो सबै नियमभित्र हाम्रा अपरेटरहरू, एयरलाइन्स, हेलिकप्टरदेखि हाम्रा सम्पूर्ण पर्यटन व्यवसायहरू सचेत हुनुहुन्छ र त्यो नेपाल सरकारको गाइडलाइन्सलाई फलो गरेको छ। त्यसको आधारमा नै अगाडि बढेको छ। अब यो फेक रेस्क्यु भन्ने अब पर्यटन उद्योग र व्यवसायमा आउने छैनन्, हुने छैनन् र त्यो ग्यारेन्टेड हो, त्यो ग्यारेन्टेड हो। होइन, एकदमै यदा कदा केही सानोतिनो घटना हुन सक्ला, त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्दै जानुपर्ने छ र यो फेक रेस्क्यु भन्ने अब हामीबाट चाहिँ जुन नेपालको पर्यटन उद्योग र व्यवसायबाट हट्ने छन्, यी आवाजहरू आगामी दिनमा आउने छैन। यो कुरामा यहाँ विश्वस्त हुनुहुन्छ?
एकदमै विश्वस्त छु र सही ढङ्गबाट नै पर्यटन उद्योग र व्यवसाय अगाडि बढिरहेको मैले पाएँ। त्यो सरकारले बनाएको नीति नियम र कानुनहरू प्रभावकारी ढङ्गबाट कार्यान्वयन भइरहेका छन्। एकदमै हामीले नेपाल सरकारले बनाएको यो रुल्सलाई हामीले रेस्पेक्ट गरेका छौँ। हाम्रा पर्यटन व्यवसायहरू त्यो गाइडलाइनलाई फलो गरेका छ र यो अर्थमा पनि अहिले फेक रेस्क्यु भन्ने अथवा यो फेक रेस्क्यु गर्यो भयो भन्ने यहाँले आवाज त्यो समाचार अब सुन्नुपर्ने छैन भनेर हामी विश्वस्त हुन्छौँ। एकदमै एकदमै तपाईँ एकदम विश्वस्त हुनुहोला र सम्पूर्ण पर्यटन व्यवसाय नेपाल सरकार पनि यसमा विश्वस्त हुनको लागि चाहिँ हामी आह्वान गर्छौँ। अब हामी अन्त्यमा रहेका छौँ। अब नीतिगत तहबाट पर्यटन व्यवसायलाई अब यो रिकभर गर्नको लागि पर्यटन बोर्ड, पर्यटन विभाग र पर्यटन मन्त्रालयले गर्नुपर्ने कुराहरू के हुन्? अब यो कोभिड नर्मल अवस्थामा जानु पर्यो। नेपालमा मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा यसले चाहिँ जुन कोभिड-19 चाहिँ एउटा समाप्त हुने पोइन्टमा जानु पर्यो। त्यो गइसकेपछि खास गरी नेपाल सरकार, नेपाल पर्यटन बोर्ड र हामी प्राइभेट सेक्टरका एसोसिएसनहरूले जोइन्ट रूपमा चाहिँ अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्नुपर्नेछ। यस अर्थमा नजिकको देश चाइना र जुन भारतसँग चाहिँ हाम्रा प्रचार प्रसार हुनेछन्, किनभने उच्च पपुलेसन त्यहीँ छ, त्यहीँबाट नेपालमा चाहिँ बढीभन्दा बढी पर्यटकहरू आउनेछन्। त्यसमा हामीले प्रचार प्रसार गर्नेछौँ र नेक्स्ट चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण आर्थिक रूपमा चाहिँ उपार्जन गर्ने कन्ट्री र अस्ट्रेलिया, सिङ्गापुर, मलेसिया लगायतको कन्ट्रीहरू, जापान र युरोप र अमेरिकालाई पनि हामीले प्रमोसनको मुख्य रूपमा चाहिँ अगाडि बढाउनेछौँ। त्यसतर्फ चाहिँ अब हामीले कसरी चाहिँ हाम्रा टुरिज्म प्रमोसनका प्याकेजहरू, प्रमोसनको स्ट्राटेजीहरू, प्रमोसनका टुल्सहरू र हामीले कसरी जान सक्नेछौँ भन्ने कुरो यो कोभिडको अन्त्य भइसकेपछि मात्रै हामी गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रा प्लानिङहरूले पनि काम गर्ने छैनन्। हाम्रा सोचहरू आए पनि यो बीचमा चाहिँ यहाँलाई बचाउनको लागि नेपाल सरकारले सहुलियतपूर्ण कर्जा दिनु पर्यो, ब्याज मिना गरिदिनु पर्यो, त्यति हो यहाँहरूको? एकदमै यो त एकदमै महत्त्वपूर्ण छ। खास गरी होटलहरूको अवस्था, यो डिमान्ड शुल्क छ, यसलाई चाहिँ घटाउनु पर्नेछ अथवा हटाउनु पर्नेछ र होटलहरूको जुन उच्च रूपमा समस्या छ यसलाई म्यानेज गर्नुपर्नेछ। एयरलाइन्सको आफ्नै समस्या छ, त्यसलाई पनि म्यानेज गर्नुपर्नेछ। सम्पूर्ण पर्यटन व्यवसायहरूको आफ्नै समस्याहरू छ। त्यो आफ्नै समस्याहरू हामीले नेपाल सरकारसँग प्रेजेन्ट गरेका छौँ। त्यो सबै समस्याहरूलाई कसरी सकिन्छ त्यसलाई चाहिँ सही ढङ्गबाट सम्बोधन गर्नुपर्नेछ। त्यसमा सम्बोधन गर्न चाहिँ अर्थ मन्त्रालयले विशेष भूमिका खेल्नुपर्ने हामीले देखेका छौँ। हस्, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा समय दिनुभयो र पर्यटन व्यवसायी र पर्यटन व्यवसायका जुन समस्याहरू छन् त्यसलाई उजागर गरिदिनु भयो र समाधानको लागि के गर्न सकिन्छ भनेर पनि हामीले थोरै डिस्कसन गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो कार्य समिति र सम्पूर्ण पर्यटन व्यवसायको तर्फबाट अहिलेको पर्यटनको अवस्था, गतिविधि, समस्या, चुनौती र भविष्यको बारेमा जुन चिन्ता व्यक्त गर्न जुन तपाईँको टेलिभिजनबाट पनि एउटा जुन मेरा आफ्ना भनाइहरू चाहिँ जुन तपाईँको मिडिया मार्फत, टेलिभिजन मार्फत राख्ने मौका दिनुभयो र सम्झिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदीज्यू। वर्तमान स्थितिमा पर्यटन व्यवसाय निकै धराशायी बनिरहेको अवस्था छ, किनकि गत चैत्र 11 गतेदेखि लकडाउन भयो र पछिल्लो अवस्थामा 3-4 महिना खुलेर बिस्तारै सहज हुने अवस्थामा आउन लागेको अवस्थामा दोस्रो भेरिएन्ट आयो कोभिड-19 को। यो दोस्रो भेरिएन्टले फेरि पनि आक्रान्त बनायो र निषेधाज्ञा जारी भइरहेको अवस्था आएको छ। अब यो निषेधाज्ञा वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यका र देशका 73 भन्दा बढी जिल्लाहरूमा यो निषेधाज्ञा जारी भइसकेको अवस्थामा पक्कै पनि अन्य क्षेत्र जस्तै पर्यटन क्षेत्र पनि ध्वस्त हुनु त स्वाभाविक नै हो। तर अन्य सेक्टरमा जति प्रभाव पर्यो, पर्यटन क्षेत्रमा अलिकति बढी प्रभाव चाहिँ पर्यो, किनकि विदेशी पर्यटकहरूको आवागमन हुन नसक्दाखेरि त्यसको प्रत्यक्ष प्रभाव एउटा एयरपोर्टमा निस्कने जुन ट्याक्सी चालकदेखि होटल व्यवसाय, होमस्टे गरेर बस्ने यातायात व्यवसाय, हरेक सेक्टरमा त्यसको प्रभाव पर्ने कारणले गर्दाखेरि अलिकति बढी प्रभाव चाहिँ परेको छ पर्यटन क्षेत्रमा र राज्यले त्यसमा अलिकति विशेष ध्यान दिन पनि जरुरी चाहिँ छ, किनकि राज्यले पहिलो प्राथमिकतामा देश विकास गर्ने हो भने पर्यटन क्षेत्रलाई पनि विशेष महत्त्व दिन जरुरी छ भनेर भनिरहेको अवस्थामा अलिकति बढी ध्यान दिन चाहिँ जरुरी अवश्य पनि देखिन्छ। अन्य कुनै विषयको साथमा अवश्य पनि आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।